सुत्केरी महिलाहरूलाई गाउँघरमै प्रसूति सेवा दिने उद्देश्यले सरकारले स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गरेको छ। तर धनुषा र महोत्तरीका कतिपय बर्थिङ सेन्टर प्रभावकारी रूपमा सञ्चालन नहुँदा चर्को मूल्य तिरेर निजी अस्पतालमा प्रसूति सेवा लिन बाध्य छन्। बर्थिङ सेन्टरका नाममा तिनै तहका सरकारले वर्षेनी बजेट विनियोजन गरे पनि सर्वसाधारणले त्यसको लाभ लिन सकेका छैनन्। जनकपुर धामदेखि 20 किलोमिटर टाढा रहेको धनुषाको मुखियापट्टी मुसर्निया गाउँपालिकामा विगत 2 आर्थिक वर्षदेखि बर्थिङ सेन्टर सञ्चालनका लागि बजेट छुट्याइए पनि सञ्चालन हुन सकेको छैन। 53 लाख खर्चिएर लक्ष्मीपुरमा बर्थिङ सेन्टरका लागि भवन बनाइए पनि गाउँपालिकाले त्यसमा प्रसूति लगायतका सेवा प्रदान गर्न सकेको छैन। बर्थिङ सेन्टरको अभावमा गर्भवती महिलाले चर्को मूल्य तिरेर जनकपुरका सरकारी तथा निजी अस्पतालहरूमा प्रसूति सेवा लिन बाध्य छन्। जति पनि प्रसूति गराउनको लागि हामीहरूको जनकपुर प्राइभेट क्लिनिक सरकारी अस्पतालमा जानु पर्छ। यहाँ हामीहरूको 1 सालदेखि यहाँ डाक्टर पैसा खाइरहेछ भने अहिलेसम्म बर्फी सेन्टर स्टार्ट भएको छैन। महोत्तरीको पर्सा पतैली स्वास्थ्य चौकीमा 3 वर्ष अघि जलेश्वर नगरपालिकाले बर्थिङ सेन्टर सञ्चालन गर्ने भने पनि अझै सुरु हुन सकेको छैन। बर्थिङ सेन्टर सञ्चालनका लागि वडा कार्यालय र सेभ द चिल्ड्रेनको सहयोगमा केही सामानहरू स्वास्थ्य चौकीलाई उपलब्ध गराइए पनि सेवा अझै सञ्चालन हुन सकेको छैन। अहिलेसम्म बर्थिङ सेन्टरको न भवन छ, न यहाँ कुनै स्टाफ छ, त्यही कारणले गर्दाखेरि बर्थिङ सेन्टर अहिलेसम्म सुरुवात छैन। प्रदेश 2 सरकारले यस आर्थिक वर्षदेखि बर्थिङ सेन्टरका लागि बजेट विनियोजन गरे पनि कार्यान्वयनमा ल्याउन सकेको छैन। बर्थिङ सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि 4 जिल्लामा सामाजिक विकास इकाइ गठन गरे पनि कर्मचारीहरू नपठाउँदा गर्भवतीले सेवा पाएका छैनन्। कतिपय ठाउँमा काम सुरु भइसकेको छ, कतिपय ठाउँमा चाहिँ नै सुरु हुने प्रोसेसमा चाहिँ नै रहेको छ, तर चाहिँ नै प्रदेश सरकार चाहिँ नै कमिटेड छ। सङ्घीय सरकारले प्रत्येक स्थानीय तहमा 15 शैयाको आधारभूत अस्पताल निर्माण गर्न शिलान्यास गरे पनि स्थानीय तहमा रहेका स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टरको स्तर उन्नति गर्नेतर्फ ध्यान दिएको छैन, जसले गर्दा मातृ मृत्यु दर र शिशु मृत्यु दरमा कमी आउन सकेको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मुखियापट्टी मुसर्निया, धनुषा।